नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा यति बेला अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राजीनामा दिनुभएपछि अर्थ मन्त्रालयको नेतृत्व प्रधानमन्त्रीले लिनुभएको छ। तर अर्थशास्त्रीहरूले अर्थमन्त्री खतिवडालाई डिफ्याक्टो अर्थमन्त्री बनाउनुभयो प्रधानमन्त्रीले भन्ने पनि चर्चा चलिरहेको छ र निर्वाचनमा पराजित भएका नेताहरूलाई सत्तामा ल्याउन खोजिएको छ भने त्यसैगरी जनताको मनमा रहनुभएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाइयो भन्ने विषयले सामाजिक क्षेत्रमा निकै चर्चा परिचर्चा पाइरहेको छ। वास्तवमा जननिर्वाचित सरकारले कसरी काम गर्नुपर्ने हो भन्ने पनि अर्थ राजनीतिमा आज प्रश्नहरू उठिरहेको छ। अर्कोतिर कोभिड-19 को प्रभाव, कोरोना भाइरसको महामारीको प्रभाव आर्थिक क्षेत्रमा कस्तो पर्दैछ, अब अर्थतन्त्र कसरी चलायमान बनाउन सकिन्छ भन्ने पनि कुरा उठिरहेको छ र अर्थ मन्त्रालयको भूमिका र नेपाल राष्ट्र ब्याङ्कको भूमिका अथवा नेपाल राष्ट्र ब्याङ्कलाई स्वायत्त कसरी बनाउन सकिन्छ अथवा गभर्नरको भूमिका के हुने भन्ने पनि चर्चा छ र ब्याङ्क वित्तीय संस्थाहरूले लगानी गर्न सकिरहेका छैनन्, लगानी कहाँ गर्ने भन्ने पनि छ, तरलताको व्यवस्थापन हुन सकिरहेको छैन। वास्तवमा राजनीतिक नेतृत्वले अर्थतन्त्रलाई ध्यान दिएको देखिन, तर सत्ता खिचातानी र आफ्ना मान्छेलाई पावरफुल पदमा ल्याउने चाहिँ कामहरू भइरहेको छ भन्ने कुरा अर्थशास्त्रीहरूले निकै ठुलो टिका टिप्पणी गरेको विषय छ र यही विषय छ आज। र वास्तवमा कोभिड पछिको नेपाली अर्थतन्त्र कसरी अगाडि बढ्दैछ, बेरोजगार नागरिकहरूलाई अथवा भोकमरीमा परेका नागरिकहरूलाई सरकारले कसरी सम्बोधन गर्ने प्याकेज ल्याउँदैछ गरिबीमा रहेका नागरिकहरूलाई अथवा बेरोजगारमा रहेका नागरिकहरूलाई भन्ने पनि विषय उठेको छ। तर सरकारले यसतर्फ ध्यान दिएको देखिँदैन। मूलतः आज हामी अर्थ राजनीतिकै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर अर्थविद डाक्टर चिरञ्जीवी नेपाल अहिले हामीसँग जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्कार नवराजी। डाक्टर साहब आराम हुनुहुन्छ? ठिक छ। यहाँ एकजना अर्थशास्त्री पनि हुनुहुन्छ र नेपाल राष्ट्र पूर्व गभर्नर भइसक्नु भएको छ र मुलुकको अर्थतन्त्र नजिकबाट खेलाउनु भएको छ। यति बेला जस्तो अर्थ मन्त्रालयको भूमिका कस्तो हुनुपर्ने, अर्थमन्त्रीले राजीनामा दिनुभएको अवस्था छ, प्रधानमन्त्रीले आफैले अर्थ मन्त्रालय सम्हाल्नु भएको छ। अर्थशास्त्रीका रूपमा कसरी हेर्नुहुन्छ? अर्थतन्त्रले नेतृत्व नपाएको हो वा अर्थतन्त्र चलायमान हुन नसकेको हो? अब तपाईँले यसलाई भन्दा हिजोको दिनको नेतृत्व पनि त हेर्नु पर्यो होइन? हिजोको दिनको नेतृत्वको स्थिति र अहिले हुँदा प्रधानमन्त्रीले यो लिएर चलाउने भन्दा पनि अहिले केही समयको लागि प्रधानमन्त्रीसँग रहने होला, त्यसपछि त कोही आइहाल्छ अर्थ मन्त्रालय हेर्नको लागि। त्यस कारणले गर्दाखेरि जहाँसम्म लाग्छ मलाई त्यतिको अप्ठ्यारो पर्ने स्थिति चाहिँ म देख्दिनँ। जस्तो अर्थमन्त्रीको भूमिका, एउटा बेग्लै अर्थमन्त्रीको भूमिका कस्तो हुने र अहिले डाक्टर युवराज खतिवडालाई डिफ्याक्टो अर्थमन्त्री बनाइयो भनेर विभिन्न खालको टिका टिप्पणी भइरहेको छ नि त। अब त्यो भन्ने हो नि, हेर्नु प्रधानमन्त्रीको आर्थिक सल्लाहकार म पनि भएर बसेको हो। अलिकति अर्थ मन्त्रालयमा अर्थमन्त्री हुँदा र प्रधानमन्त्रीको आर्थिक सल्लाहकार हुँदा, किन भन्दा अर्थ मन्त्रालय अलिकति फरक चाहिँ नि पर्ने भन्दा पनि अब त्यसलाई कुन रूपमा लिने भन्ने अर्थ मन्त्रालयका नीतिगत कुराहरू, किन अर्थ मन्त्रालयमा जति कर्मचारी छन् उनीहरू स्वच्छन्दै छन्, उनीहरूले चाहिँ आफ्नो तरिकाले चलाउन सक्छन्। जानेकै मान्छे भन्दा पनि त्यो चलाउन सक्ने स्थितिलाई चाहिँ नि राम्रोसँग अहिलेको स्थितिलाई, अहिलेको अलि अप्ठ्यारो स्थिति छ, स्थितिलाई राम्रोसँग अगाडि बढाउन सक्ने हुनु पर्यो। त्यो स्थितिलाई कसरी सामने पार्ने भन्ने स्वयं प्रधानमन्त्रीलाई पनि थाहा छ। जस्तो यति बेला अर्थतन्त्रको नेतृत्व हुन सकेन अथवा प्रधानमन्त्री स्वयंले त लिनुभएको छ होइन, तर अर्थ मन्त्रालय हाँक्ने अर्थमन्त्री नै हुनुपर्छ भन्ने चर्चा निकै चलेको छ नि त। अर्थमन्त्री त हुनुपर्छ नि, कोही न कोही त अर्थमन्त्री त हुनु पर्यो होला नै। एक्सपेक्ट गर्नु कति दिन भएको छ र? 2-4 दिनमा त नयाँ अर्थमन्त्री आइहाल्नुहुन्छ होला। डाक्टर साहब, जस्तो लोकतान्त्रिक विधि र पद्धतिमा जननिर्वाचित व्यक्तिहरू नै शासन सत्तामा आउने गर्छन्, तर यहाँले पनि देख्नु भएको छ विज्ञहरूलाई लिएर जाँदाखेरि अथवा निर्वाचन हारेका व्यक्तिहरूलाई पदमा लिएर जाने परिपाटी बढेको हो। अब यो चिजमा हेर्नुहोस्, इन्टरनेसनली हेर्दा मैले आफूले बढेको भन्दाखेरि हिजोको स्थितिमा पनि नेपालमा लोकतान्त्रिक भनेर
डेमोक्रेटिक सिस्टममै देशका पार्टीहरू हिँडेका छन् भन्ने तपाईँलाई लाग्छ? हामीलाई त मलाई त त्यो लाग्दैन, पुरै त्यही सिस्टमलाई मानेका छन् भन्ने। त्यस कारणले गर्दाखेरि अब पार्टीलाई आवश्यक परेको व्यक्ति लिएर जान्छ, जो पार्टी बहुमतमा छ उसले आवश्यक परेको व्यक्ति लिएर जान्छ। त्यसले गर्दा अब जनताले बुझ्ने कुरा हो भोलिको दिनमा गएर। त्यस कारणले गर्दाखेरि अब यसलाई यो लैजा यो नलैजा भन्नुभन्दा पनि पार्टीलाई आवश्यक पर्यो भन्ने बित्तिकै तपाईँले एउटा उदाहरण दिउँ, सिद्धार्थ बासु नै हो सायद, भारतमा उनी चुनाव हारेका व्यक्तिलाई, अर्कै पार्टीका चुनाव हारेको दार्जिलिङमा हारेका व्यक्तिलाई काङ्ग्रेस आईले, बिजेपीबाट चुनाव हारे, काङ्ग्रेस आईले राजदूतै बनाएर चाहिँ अमेरिका पठाएको त्यो केसहरू पनि छ। भनेपछि प्रतिपक्षीको हारेको व्यक्तिलाई पनि राजदूत बनाएर पठाएको भन्ने मैले इन्डियाको उदाहरण दिएँ। अब त्यो व्यक्तिको महत्त्व मुलुकको लागि कतिको छ भन्ने दृष्टिकोण हो, त्यसलाई कसरी लिएको छ सरकारले, कसरी लिन्छ र जसले सरकार चलाएको छ उसले कसरी लिन्छ भन्ने। तर त्यस कारणले गर्दाखेरि मैले के ठान्छु भने यसमा यो जाने नजाने भन्दा पनि त्यो व्यक्तिको महत्त्व कुन रूपमा हेरिएको छ मुलुकको लागि, त्यो हेर्ने दृष्टिकोण, हाम्रो दृष्टिकोण फरक होला। अब सरकार सञ्चालन गर्ने पार्टीको दृष्टिकोण फरक हुन सक्छ। त्यस कारणले गर्दाखेरि यही भन्न सकिँदैन यसमा। तर जहाँसम्म लाग्छ तपाईँले भने जस्तो अब हारेको मान्छेलाई फेरि लैजानु भन्दा त्यसले अलिकति म्यासेज चाहिँ नि हिजोको दिनदेखि नै सुरु भयो यो। त्यसले गर्दाखेरि यसलाई अलिकति हटाउन सक्यो भने जनतालाई अलिकति निराश हुँदैन थियो कि भन्ने हो। जस्तो कि निर्वाचनबाट जितेर आएको व्यक्तिलाई कमसेकम आफ्नो निर्वाचन क्षेत्र जनताप्रति बढी जिम्मेवारी हुन्छ होला, उत्तरदायित्व पनि बढी हुन्छ होला, डर पनि हुन्छ होला। तर बाहिरबाट जाँदाखेरि जुन खालको एउटा जिम्मेवारी हुन्छ नागरिकप्रतिको अथवा निर्वाचन क्षेत्रप्रति, आफ्नो नागरिकप्रति, मतदाताप्रति, त्यो हुँदो रहेछ नि त? होइन, त्यो त तपाईँ र मेरो भनाइ नै हो। झन् बढी हुन्छ कि अर्कोचोटि म जित्छु भनेर झन् त्यस निर्वाचन क्षेत्रपट्टि झन् बढी चाहिँ नि मेरो जिम्मेवारी बढ्छ कि के थाहा छ? तपाईँ र मैले नै भन्ने हो। तर निर्वाचित भएर आउने व्यक्तिहरूको मनमा त निराशा बढ्न सक्छ नि त, होइन? यसो गर्दाखेरि त्यो चाहिँ नि अलिकति फिल चाहिँ नि त्यसलाई हुन सक्छ, नसक्ने होइन। अब हुन सक्छ भनेर तपाईँले फुल्ली डेमोक्रेटिक सिस्टम हामी कहाँ हेर्न चाहिँ नि अहिलेको स्थितिमा अब दलहरू यिनै हुन्, यिनीहरूमा एक्सपेक्ट गर्नु बेकार छ। जस्तो सामाजिक सञ्जालमा उठेको प्रश्नमा यहाँलाई एउटा राख्न चाहन्छु, निर्वाचनबाट पराजित भएका नेता वामदेव गौतमलाई सत्तामा ल्याउने प्रयास भइरहेको छ, ल्याइएको छ, होइन? जनताको मनमा रहेका विद्युत प्राधिकरण कार्यकारी निर्देशक चाहिँ कुलमान घिसिङलाई पन्छाइएको छ भन्ने कुरा चाहिँ निकै चलिरहेको छ नि त। यसलाई, यो विषयलाई कसरी हेर्नुहुन्छ? होइन, यो विषय अब विषयलाई कसरी हेर्ने, जसरी अरूले हेरेको छ मैले त्यस्तै हेर्ने हो, होइन? किन भन्दा अब कुलमानजीले चाहिँ राम्रो काम गरे हो। किन हामीले यतै एक्सपेक्ट पनि गरेका थिएनौँ कि नेपाल चाहिँ नि सधैँ अँध्यारो नै रहन्छ कि कहिलेसम्म यो भनौँ कि लोड सेडिङ अन्त हुन्छ भन्ने थियो। अब उहाँले चाहिँ नि आफ्नो कार्यकालमा भनौँ एक किसिमले राम्रो व्यवस्थापन गरेर यसलाई चाहिँ नि राम्रो लैदिनु भयो, जसमा चाहिँ नि उहाँको कर्मचारी मित्रदेखि लिएर सबैको त्यसमा चाहिँ विद्युत प्राधिकरणको पुरै योगदान छ र सक्षम व्यवस्थापक रूपमा देखिनु भयो। अब यो भइसकेपछि अब हामीलाई त उज्यालो चाहिएको, उज्यालो चाहिनेले अर्को आएर उज्यालो दिन्न कि ए कुलमानजी नै ठिक हुन्छ भनेर नै हामीले आवाज उठाइरह हो। तर अर्को आएर अझै राम्रो गर्न सक्छ भन्ने पनि सोच्यो होला अब सत्ता सरकारले। त्यस कारणले गर्दाखेरि अर्को मान्छे उहाँलाई नगरेर अर्को मान्छेलाई दिन खोजेको हो। यो मैले त्यसरी बुझेको छु। हजुर, यहाँ गभर्नर भएर पनि बसिसक्नु भएको छ, अहिले चाहिँ अर्थव्यवस्थालाई नजिकबाट निहाल्नु पनि भएको छ। गभर्नरको भूमिका, अर्थमन्त्रीको भूमिका अथवा केन्द्रीय ब्याङ्कको भूमिका स्वायत्त हुनुपर्ने, स्वतन्त्र हुनुपर्ने भन्ने कुरा यहाँ आफैले पनि धेरै पटक बोल्दै आउनुभएको छ। गभर्नरको भूमिकाको कस्तो अनुभव गर्नुभयो यहाँले? थोरै होइन, यो भयो अब तपाईँले सबै मिसमास गरेर सोधिरहनु भएको छ नवराजी पुरै। जस्तो मतलब केन्द्रीय ब्याङ्कको चाहिँ गभर्नर चाहिँ स्वायत्त हुनुपर्छ अथवा केन्द्रीय ब्याङ्क पनि स्वायत्त हुनुपर्छ। तपाईँले भन्न खोजेको सुन्नुहोस्, यो कस्तो हो भन्दा मौद्रिक नीति प्रविधि यो चाहिँ नि टेक्निकल हो, फिस्कल पोलिसी हो सरकारले निकाल्ने। सरकारले बजेट निकाल्छ जुन
पूर्ण रूपमा जो सरकारमा छ त्यसले आफ्नो घोषणापत्र अनुसार बजेटलाई र पैसा त्यही अनुसार चाहिँ नि बाँडफाँड गरेर बजेट निकालेको हुन्छ। र मौद्रिक नीति भनेको कस्तो हो भन्दा सरकारको फिस्कल पोलिसीबाट इन्फ्लेसन मुद्रास्फीति नबढोस् र सरकारले ल्याएको आर्थिक वृद्धिलाई टेवा पुगोस्, सरकारलाई सपोर्ट पनि होस् र वित्तीय अराजकता चाहिँ नि नबढोस्, वित्तीय स्थायित्व होस् भन्नको लागि चाहिँ नि मौद्रिक नीति ल्याउने केन्द्रीय ब्याङ्क। त्यसले गर्दा केन्द्रीय ब्याङ्कको अलिकति संसारमा जहाँ पनि अलिक कन्जर्भेटिभ हुन्छ, सरकार जस्तो चाहिँ नि ओपन हुँदैन केन्द्रीय ब्याङ्क। त्यस कारणले गर्दाखेरि कति पोलिसीहरू म आफै गभर्नर भए बेला तपाईँहरूले देख्नुभयो कि यो हुनु हुँदैन थियो, यो किन गरेको भन्ने धेरै विरोध पनि आयो। तर लङ टर्मको लागि वित्तीय स्थायित्वको लागि चाहिँ नि कति अपरिहार्य कुराहरू थियो। अब अहिले उदाहरण दिउँ, यत्रो 6 महिनासम्म ब्याङ्क वित्तीय संस्थाको पैसा 200 अरब भन्दा बढी पैसा त्यतिकै थन्किएको छ, क्यापिटल कस्ट हाई भएको छ, भनौँ खराब कर्जा बढै छ। यो स्थितिमा ब्याङ्कहरूको पुँजी वृद्धि नभए भए अहिले रिस्क बेर्ने क्षमता कति विक हुन्थ्यो र कति ब्याङ्कहरू समस्याग्रस्त हुन्थे भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि केन्द्रीय ब्याङ्कको पुँजी वृद्धि त्यति बेला गरियो, जसले गर्दा त्यस्तै गरी नीतिगत कुराहरू समस्याग्रस्तहरूलाई पनि 16वटा समस्याग्रस्तहरू थिए, तिनीहरूलाई सबै समस्याग्रस्तबाट आउट गराइयो। विभिन्न नीति र प्रविधिमा नयाँ नयाँ नीतिगत कुराहरू निर्देशनहरू लिएर आइयो। जसले गर्दाखेरि के भयो भनेर भन्दाखेरि ब्याङ्क वित्तीय संस्था एउटा स्थायित्वतिर र जसले गर्दा यत्रो कोभिड आउँदा पनि ब्याङ्क वित्तीय संस्था अहिलेको स्थितिमा रिस्क बियर गर्न सक्ने क्षमतामा उभिएको छ। तर त्यति बेला 50औं चोटि म अर्थ समितिमा जानु पर्यो, सारा विरोध भयो, गर्न हुँदैन पुँजी वृद्धि। तर पुँजी वृद्धि किन गरे? यो अप्ठ्यारो स्थिति भोलिको लागि भनेर जनताको पैसा सुरक्षित गर्ने एउटा उपायको रूपमा चाहिँ नि एउटा रिस्क बियरिङ भनौँ कि जोखिम वहन गर्न सक्ने क्षमता ब्याङ्कहरूको चाहिँ नि बढोस् भनेर गर्दाखेरि सबैतिरबाट विरोध भएको थियो। त्यति बेला सरकारदेखि लिएर अर्थ समितिदेखि लिएर सबै विरोध भयो। विरोध हुने बित्तिकै तपाईँको अब त्यसमा केन्द्रीय ब्याङ्कको बडो अप्ठ्यारो स्थिति हुन्छ, किनभने सरकारको प्रतिनिधि पनि केन्द्रीय ब्याङ्कको बोर्डमा हुन्छ। त्यसले गर्दा धेरै छलफल भएर धेरै कुराहरू अगाडि बढेको हुन्छ। केन्द्रीय ब्याङ्कले कुनै पनि कुरा लिएर आउँछ, अध्ययन अनुसन्धान गरेर लिएर आउँछ र सरकारबाट आउने चिजहरू भनौँ घोषणापत्र लगायत पार्टीगत कुराहरू चाहिँ बढी आएको हुन्छ। त्यस कारणले गर्दाखेरि यही चिजहरू नमिल्दाखेरि केन्द्रीय ब्याङ्कमा बेला बेला चाहिँ नि प्रहार भइरहने स्थिति हो। त्यसले मैले त आफूले प्रहार चाहिँ नि मैले 5वटा अर्थमन्त्री भोगे, 5 जना अर्थमन्त्रीसँग काम गर्नु 5 वर्षमा 5वटा अर्थमन्त्री मैले भोग्दाखेरि चाहिँ नि हरेक चोटि चाहिँ नि यो समस्या केन्द्रीय ब्याङ्कलाई कसरी के गर्ने भन्ने त्यो सोचमा भइ नै रह हुन्थ्यो हरेक अर्थमन्त्रीहरू आउँदाखेरि। त्यस कारण उहाँहरूको सोच अलिकति फरकै हुँदो रहेछ सरकारबाट हेर्ने केन्द्रीय ब्याङ्कले हेर्ने। तर केन्द्रीय ब्याङ्कले वित्तीय स्थायित्वलाई बढी प्राथमिकता दिए, इन्फ्लेसनलाई कन्ट्रोल कसरी गर्ने र वित्तीय स्थायित्वलाई कसरी राम्रोसँग राख्ने भन्ने बढी केन्द्रित हुने भए हुनाले कति चिजहरू मिल्दैन। नमिल्दाखेरि चाहिँ नि बेला बेलामा अलिकति टसल हुने, कुरा नमिल्ने, अनि त्यो चिज चाहिँ नि नेपालमा मात्रै होइन संसारभरि हरेक देशहरूमा यो भइ नै रह बेला बखतमा केन्द्रीय ब्याङ्कको गभर्नर र अथवा भनौँ न सरकारका अर्थमन्त्री अथवा भनौँ चाहिँ प्रधानमन्त्री तहसँग तपाईँहरूको नीतिगत चाहिँ अस्पष्टता अथवा भनौँ न त्यो चाहिँ भनौँ न असमझदारी चाहिँ हुनसक्छ बेला बखतमा, होइन? होइन, बेला बखतमा भइ नै रहन्छ, यो भइरहन्छ। अब हामीले कन्भिन्स गर्नु पर्यो, कन्भिन्स भएन भने पनि वित्तीय स्थायित्वको लागि केन्द्रीय ब्याङ्कले आफूले गर्नुपर्छ। त्यति बेला गर्दाखेरि चाहिँ नि कति चिजहरू अब सरकारलाई मन नपर्नु सक्छ, त्यो चाहिँ नि समस्या हो, संसारमै जहाँ पनि हो। त्यस कारणले गर्दा यहाँ मात्रै होइन, त्यस कारणले गर्दा केन्द्रीय ब्याङ्कलाई जस्तो यहाँको कार्यकालमा पुँजी वृद्धिको योजना ल्याउनु भयो, बिग मर्जरको योजना अगाडि सार्नुभयो, अहिले ब्याङ्कहरूले कसरी काम गरिरहेका छन् बाहिरबाट त हेर्नु भएको छ, होइन? वित्तीय स्थायित्वको अवस्था कस्तो हुँदैछ एउटा कुरा, अनि लगानी गर्ने रकम अथवा लगानी योग्य रकम चाहिँ खेर गइरहेको छ, लगानी हुन सकिरहेको अवस्था छैन, उद्योग व्यवसाय चाहिँ बन्द भएको अवस्था छ। यस्तो अवस्थामा केन्द्रीय ब्याङ्कले कसरी आगामी दिनमा मौद्रिक अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने आधारहरू देख्नुहुन्छ बाहिरबाट हेर्दाखेरि? अब सुन्नुहोस्, अब एउटा चिज तपाईँ स्पष्ट हामी के हुनुपर्छ भन्दा यो कोभिड अन्त हुने चिज होइन।
गाह्रो छ। अहिलेको स्थितिमा तुरुन्त भन्न सकिँदैन। केन्द्रीय ब्याङ्क यस्तो संस्था हो जसले भूकम्प पनि देख्यो, भूकम्पको बेला पनि एक किसिमले राहत गरेर चाहिँ नि भने व्यापार व्यवसायलाई सुचारू रूपमा चलाउन सक्षम भयो। नाकाबन्दीको बेलामा पनि व्यापार व्यवसायलाई सुचारू गर्न सक्षम भएर चलाउन सक्यो केन्द्रीय ब्याङ्कले। त्यस कारणले गर्दाखेरि त्यति बेला भनौँ जबकि 9 महिनामा सरकार परिवर्तन भएर धेरै अप्ठ्यारो स्थिति आएको बेलामा पनि केन्द्रीय ब्याङ्कले वित्तीय स्थायित्व गरेको हुनाले अप्ठ्यारो परिस्थितिमा कसरी अगाडि बढ्ने भन्ने अहिले केन्द्रीय ब्याङ्कसँग त्यो अनुभव छ। त्यस कारणले गर्दाखेरि अहिलेको स्थितिमा सबभन्दा गाह्रो केन्द्रीय ब्याङ्कलाई कि संसारकै केन्द्रीय ब्याङ्कलाई कि अब कहिले कोभिडको अन्त हुन्छ। भूकम्प त अन्त भयो, यस्तै नाकाबन्दी पनि अन्त भयो, यसको अन्त नै देखिएन। तर एउटा चिज भर्खर मैले के इन्टरनेसनल आर्टिकलहरू हेरिरहेको थिएँ, त्यसमा के छ भन्दा यो 6 महिनापछि भी सेपको रिकभरी बिस्तारै देखि नै गएको छ दर्जनौँ देशहरूमा। उदाहरणको लागि इङ्ल्यान्डदेखि लिएर यिनीहरूमा अलिकति भी सेपको रिकभरी यो हुँदै जाने हो भने चाहिँ यसलाई राम्रो म्यासेज छ भन्ने पनि आइरहेछ। भनौँ अब चाइनामा पनि रिकभरीको रूपमा गइरहेछ। त्यस कारणले गर्दा भोलिको दिनमा तर यो कोभिडको चाहिँ नि भ्याक्सिन कहिलेसम्म आउने भने त्यो निश्चित नभएको हुनाले अर्थतन्त्र सधैँ अप्ठ्यारो स्थितिमा चाहिँ अहिले भएको हुँदा हाम्रो जस्तो देश जहाँ चाहिँ नि अब हामीले पैसा दिन पनि सक्दैनौँ, के लगानी यो क्षेत्रमा गरेर चाहिँ नि अरूलाई आउट पनि गर्न सक्दैन, त्यसले स्रोत र साधन अत्यन्त कम भएको देशमा चाहिँ नि यो स्थिति के छ भनेर भन्दाखेरि कसरी अगाडि बढ्ने भन्ने नै निक्योल गर्न गाह्रो छ। त्यस कारणले गर्दाखेरि मैले अस्ति पनि तपाईँलाई डाक्टर साहब एउटा कुरा जस्तो यहाँले भन्दै हुनुहुन्थ्यो केन्द्रीय ब्याङ्कको भूमिकालाई चाहिँ स्वायत्त बनाउनुपर्छ अथवा गभर्नर चाहिँ स्वतन्त्र रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुरा यहाँले राख्दै आउनुभएको छ र यति बेला बेरोजगार युवाहरूको सङ्ख्या बढिरहेको छ र बाहिरबाट पनि ठुलो सङ्ख्यामा युवाहरू फर्कने अवस्था छ र उद्यमशीलतामा खर्च गर्नुपर्ने छ, लगानी गर्नुपर्ने छ र ब्याङ्क वित्तीय संस्थाहरूको लगानी विस्तार हुन सकिरहेको देखिँदैन अथवा साना चाहिँ भनौँ न व्यवसायहरूमा साना उद्यमशीलतामा लगानी गरेको अवस्था ब्याङ्कले छैन र मौद्रिक नीतिमा त यो कुरालाई अझ बढी व्यावहारिक रूपमा लागू गर्नुपर्ने पनि होइन। अब एउटा चिज नवराजी के मानौँ भनेर भन्दा नि यो मौद्रिक नीति जुन रूपमा जुन अनुमान गरेर अस्ति आयो नि त्यो अनुसार चाहिँ नि परिस्थिति त्यस्तो अनुसार अगाडि बढेको छैन, अलिक फरक तरिकाले बढेको हुनाले अब रिभाइज गर्दै जानुपर्छ जति निर्देशन र नीतिगत कुरा हो। त्यसले गर्दा निश्चित रूपमा समयलाई एड्रेस गर्दै छोटो समयलाई एड्रेस गर्दै नयाँ आउनुपर्ने स्थिति भइसक्यो। त्यति बेला अब 50 अरबको चाहिँ नि एउटा कोष भने अब 200 अरब 5-6 महिनादेखि ब्याङ्कमा छ, 200 अरब भन्दा बढी पैसा। त्यो पैसालाई चाहिँ कमसेकम एउटा कोष बनाएर उति बेला भनौँ कि म गभर्नर हुँदा पनि पुनरुत्थान कोष गर्ने 100 अरबको भन्ने थियो, त्यो भएन। कमसेकम 50 अरबको यो भएर यसलाई त्यही 200 अरबमा 100 अरब जति ल्याएर त्यसलाई एउटा कोष बनाएर त्यसबाट नै त्यो कोष बनाउँदा के छ ब्याङ्कमा भएको पैसाले पनि ब्याङ्कवाला त्यति क्यापिटल कस्ट त बढिरहेछ, जसले गर्दा ब्याङ्कको नाफादेखि लिएर हरेक चिज लगानी पनि गर्न सकेका छैन, त्यत्तिकै पैसा थन्किरहेको छ। त्यो पैसा गलत तरिकाबाट उपयोग नहोस् भन्नको लागि पनि त्यहाँबाट पैसा निकालेर अहिले केन्द्रीय ब्याङ्क या सरकारले त्यसलाई एउटा कोष बनाएर जसले गर्दा 80% ब्याङ्कको उसमा ब्याज दिने के अरे त्यो राखेको चाहिँ विभिन्न ब्याङ्कलाई चाहिँ 80% ब्याज दिने भनेर त्यसलाई नै तपाईँले भनेको अहिले रोजगारीमा यो इनोभेटिभ आइडिया भएका यङ भनौँ एन्टरप्रेन्योरहरूलाई युवा व्यवसायीहरूलाई जो बेरोजगार छन् उनीहरूलाई त्यसैबाट चाहिँ नि त्यो कोष बनाएर त्यसैबाट उपयोग गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि पैसा पाएर पनि हामीले राइट समयमा चाहिँ नि गर्न नसकेका हो कि या यसलाई एड्रेस गर्न गाह्रो भइरहेको चाहिँ मलाई अचम्म लागिरहेको छ। किन त्यति बेला पनि ब्याङ्क वित्तीय संस्थाले भन्न आएका थिए पछि त्यो हामी गर्ने भन्दै के भयो भने 2-3 महिनापछि फेरि ब्याङ्कमा पैसा लगानी भएर चाहिँ नि सारा ब्याङ्कमा पैसाको अभाव भयो, जसले गर्दाखेरि यति धेरै लगानी भयो। तपाईँलाई म भन्दाखेरि भन्नुपर्छ मैले केन्द्रीय ब्याङ्क जोइन गर्दाखेरि 5 वर्ष अगाडि जम्मा 1300 अरब चाहिँ नि ऋण लगानी भएको थियो भन्दा मैले छोड्दा 3200 अरब ऋण लगानी भयो। त्यसरी पैसा गएर आर्थिक क्रियाकलाप बढेर 7% को आर्थिक वृद्धि भएको थियो। त्यस कारणले गर्दा अहिले पनि त्यसरी त्यो पैसा
यसरी जम्मा भएको पैसालाई गलत तरिकाबाट ब्याङ्क वित्तीय संस्था प्रयोग नगरून् भनेर त्यसलाई तुरुन्त सोचेर एउटा कोष बनाएर जसले गर्दाखेरि ब्याङ्कलाई पनि अप्ठ्यारो नपर्ने र गलत तरिकाबाट उपयोग पनि नहुने र तरलताको पनि सही रूपमा उपयोग हुने हुन्छ। जस्तो यहाँले पनि भन्नुभयो भने 200 अर्ब रुपियाँ चाहिँ अहिले चाहिँ निष्क्रिय रहेको छ, यो चाहिँ लगानी हुन सकिरहेको छैन, ब्याङ्कहरू बिच पनि अस्वस्थ प्रतिस्पर्धा चलिरहेको छ, ब्याज दरकै बारेमा पनि एउटा कुरो, सरकारले पनि पुँजीगत खर्च गर्न सकिरहेको छैन र कोभिड पछाडि अब अर्थतन्त्र चलायमान बनाउनु पर्ने अवस्था छ, सरकारले यसतर्फ ध्यान दिएको देखिँदैन नि त? सरकारले ध्यान दिनु पर्यो, ट्राइपार्टी हो यो केन्द्रीय ब्याङ्क र मैले के भन्ने गरेको छु भने यो पैसालाई केन्द्रीय ब्याङ्क तथा वित्तीय संस्था र सरकार मिलेर यसलाई चाहिँ उपयोग गर्नुपर्छ। यो अत्यन्त आवश्यक छ, नाइबेन त्यो पैसा गलत तरिकाबाट उपयोग नहोस् र भोलि मान्छेले ब्याङ्कमा पैसा राख्ने, किन ब्याज दर घटिरहेछ, घट्ने स्थितिमा ब्याङ्कले पैसा निकालेर क्यापिटल फ्लाइट पनि नहोस्, ब्याङ्कमा पैसा राख्न पनि छोडुन्, त्यति रहिरह्यो भने उपयोग पनि नहुने भइसकेपछि ब्याज पनि कम हुने भइसकेपछि त्यसले गर्दा यसका धेरै साइड इफेक्टहरू हुन्छन्। त्यस कारणले गर्दा पनि टाइममै यसलाई हामीले एड्रेस गर्नुपर्छ। किन भन्दा 4-5 महिना 6 महिना भयो, किन यता यसको मतलब ब्याङ्कमा रहेको डिपोजिट चाहिँ डाइभर्ट हुन सक्छ। हजुर, यहाँले भन्नुभएको छ नि ब्याङ्कमा रहेको डिपोजिट डाइभर्ट हुनसक्छ, क्यापिटल फ्लाइट हुनसक्छ, चलायमान हुनसक्छ होइन। एउटा कुरा यहाँले पनि एउटा चाहिँ आशंका गर्नुभएको छ, 200 अर्ब रुपियाँ कतै गलत तरिकाले प्रयोग हुनसक्छ कि भन्नुभएको छ। गलत तरिका भन्नाले गलत तरिका भन्नाले तपाईँको गलत ठाउँमा, किन भन्दा अहिले त ब्याङ्क वित्तीय संस्थालाई प्रेसर छ जम्मा भएको पैसा उपयोग गर्ने भनेर, त्यसले गर्दाखेरि जुन प्रोजेक्ट भायबल छैन, भायबल नभएको प्रोजेक्टहरूमा चाहिँ लगानी भयो भने भोलि त खराब कर्जा बढ्यो, ब्याङ्क वित्तीय संस्था समस्याग्रस्त हुन्छ। जसरी मैले राष्ट्र ब्याङ्क जोइन गर्दा 16वटा ब्याङ्क वित्तीय संस्था समस्याग्रस्त थिए, जसले गर्दा गाह्रो भएको थियो, 16 अरब रुपियाँभन्दा बढी पब्लिकको डुबेको थियो। त्यो स्थिति अहिले फेरि नआओस् भन्नु पर्यो। हजुर, यसको मतलब यति बेला के भनिन्छ भन्दाखेरि सरकारको ढुकुटीमा चाहिँ पैसा कम भइसकेको छ, लगानी अथवा भनौँ न तलब खुवाउने पैसा पनि नहुन सक्ने अवस्था आउन सक्छ भनेर केही आशंकाहरू पनि गरिएको छ। अर्कोतिर कर चाहिँ बुझाउन सक्ने नागरिकको हैसियत पनि कमजोर बन्दै गएको छ, उद्योगी व्यवसायी होइन। त्यो त आर्थिक क्रियाकलाप बढ्ने बित्तिकै कर बुझाउने क्षमता उसको बढ्छ। किन भन्दा अहिले आयात एकदमै घटेको छ, आयातले गर्दा राजस्व हाम्रो घट्या हो, राजस्व घटेको छ। शुद्धान्तर हाम्रो पोजिटिभ छ 282 अरब, जसले गर्दाखेरि चाहिँ नि भनौँ न 1400 अरब 14 महिनाको लागि हामीले वस्तु र सेवा आयात हान्न सक्ने क्षमता हाम्रो विदेशी सञ्चितमा छ। हुनुको कारण के हो भन्दा डिप्रेसन त्यस्तो घटेको छैन, 0.5% मात्रै घटेको छ। र भोलिको दिनमा घट्यो भने के गर्ने र आर्थिक क्रियाकलाप भोलि बढ्यो भने के गर्ने भन्ने पनि छ। फेरि बढ्ने बित्तिकै यो जम्मा भएको पैसा फेरि बाहिर गइहाल्छ आयातको लागि। त्यसपछि हामीसँग बाहिरबाट पैसा आएन, डिप्रेसन कम भयो, किन निर्यात त हाम्रो एकदमै कम छ, अहिले पनि 97 अरब यो वर्ष, गत वर्ष 57 जम्मा टोटल। त्यसले गर्दाखेरि अब हाम्रो जब अर्थतन्त्र डिप्रेसनमुखी छ भनिसकेपछि यसले भोलिको स्थितिमा त अप्ठ्यारो त, किन डिप्रेसनमा तलमाथि पर्ने बित्तिकै त अप्ठ्यारो त पर्छ। किन भन्दा अरू देशहरू जुन छन् ती देशहरूको आर्थिक क्रियाकलाप उनीहरूले पनि सुरु गरेनन् भने त श्रमिकहरू त नेपालमै आउने भयो, उनीहरू पनि बेरोजगार र डिप्रेसन पनि आउने भएन। भनौँ न उताबाट रेमिटेन्स पनि नआइसकेपछि हाम्रो ढुकुटी त साँगुरिँदै जान्छ। त्यस कारणले गर्दाखेरि पनि हामीलाई त्यो पनि छ ठुलो प्रब्लम। मतलब हाम्रो राजस्व नउठ्ने त आफ्नो ठाउँमा छ। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। प्राविधिक साथीले चाहिँ समयको सङ्केत गर्नुभएको छ। फेरि मैले एउटा मिसमाच प्रश्न नै गरेँ यहाँलाई। जस्तो गभर्नर भएर काम गरिसक्नु भएको छ, अर्थशास्त्री हुनुहुन्छ र यहाँले पनि भन्नुभयो, केही सङ्केतहरू पनि गर्नुभएको छ, ढुकुटीमा केन्द्रीय ब्याङ्कको ढुकुटीमा भएको रकम चाहिँ लगानी गर्न सकिएन भने समस्या आउनसक्छ, गलत तरिकाले प्रयोग हुनसक्छ आशंका गर्नुभएको छ। कति केन्द्रीय ब्याङ्कको भूमिकालाई हस्तक्षेप हुनु पनि सक्छ कि भन्ने पनि कुराहरू आइरहेको छ। बाहिर सामाजिक सञ्जालमा धेरै कुरा आइरहेको हुनाले अर्थतन्त्रलाई नेतृत्व दिन सक्ने अर्थमन्त्रीको यति बेला भनौँ अर्थमन्त्री नभएको अवस्था पनि छ। यस्तो अवस्थामा कसरी अर्थतन्त्रलाई चलायमान बनाउने, अथवा प्रधानमन्त्री एक्लै भ्याउनुहुन्छ भ्याउनुहुन्न, अथवा यस्तो अवस्थामा के गर्न सकिन्छ होला भन्ने लाग्छ यहाँलाई? अर्थमन्त्री त ल्याउनै पर्छ, प्रधानमन्त्रीले ल्याउनुहुन्छ नि, अर्थमन्त्री त ल्याउनै पर्छ। किन कोभिडको यत्रो महामारी छ, अर्थतन्त्रलाई यति गाह्रो स्थिति परिरहेछ,
जसले गर्दाखेरि चाहिँ कति डिसिजनहरू तुरुन्त चाहिँ मन्त्रालयबाटै गर्नुपर्ने हुन्छ, कति डिसिजनहरू केन्द्रीय ब्याङ्क र मन्त्रालय मिलेर गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि अर्थमन्त्री त आउनै पर्छ, जाँच्न लाग्छ। तर यति बेला अर्थमन्त्रीकै रूपमा मन्त्री सरकै पदमा डिफ्याक्टो अर्थमन्त्री भनेर खतिवडालाई ल्याइएको छ नि त डाक्टर साहब। होइन, त्यो आफ्नो ठाउँमा होला, तर अर्थमन्त्री आउनै पर्छ। प्रधानमन्त्री उहाँले एक्लै चाहिँ नि, किन सबै हेर्ने भए हुनाले त्यो त एक किसिमले आर्थिक सल्लाहकारको रूपमा बस्ने आफ्नो ठाउँमा छ। किन भन्दा म हुँदा पनि त्यस्तो मैले अर्थमन्त्री हुनुहुन्थ्यो, म आर्थिक सल्लाहकार थिएँ। तर यसको अर्थ यो होइन कि त्यो हुने बित्तिकै त्यहाँ अर्थ मन्त्रालय त्यसरी खाली गरेर गरेको छ नि, किन अरू त्यस्तो देखिँदैन। किन जस्तो मैले अहिले एउटा जस्तो नागरिकको प्रश्न हेरेर सोधेँ, यति बेला अर्थमन्त्री प्रधानमन्त्री हुनुहुन्छ कि डाक्टर खतिवडा? सिधा प्रश्न गरेँ मैले यति बेला। के अरे होइन, अर्थमन्त्री प्रधानमन्त्रीकै उसमा छ। हजुर प्रधानमन्त्री हजुर सिधै तपाईँले प्रश्न गरेर मैले सिधै उत्तर दिएँ प्रधानमन्त्री। तर भूमिका फरक होला नि त। कसको? हस्, यहाँको समय प्रधानमन्त्रीकै अन्डरमा चाहिँ अर्थ मन्त्रालय भनेपछि सिद्धिसक्यो। हजुर, तपाईँहरूको अनुमान एउटा छ, हामीले अनुमान गर्ने, तर प्रधानमन्त्रीकै अन्तर्गत। तर अर्थ मन्त्रालयका कर्मचारी सचिवहरू, त्यहाँका सचिवहरू, अर्थ मन्त्रालयका विभागीय प्रमुखहरूलाई त अन्यल छ भन्छन् नि त। छैन, त्यस्तो भए जस्तो लाग्दैन मलाई। किन उहाँहरू पहिला पनि काम गरिसकेका हुनुहुन्छ, त्यसले गर्दाखेरि प्रधानमन्त्रीले नै हेरिरहनु भएको छ भन्ने मैले चाहिँ बुझेँ है अर्थ मन्त्रालय। हस् डाक्टर नेपाल, अर्कै बुझ्नु भएको रहेछ, मैले पनि त्यो बुझेको छु। अर्थ मन्त्रालय प्रधानमन्त्रीले होइन, प्रधानमन्त्रीले नै हेर्ने हो भने कहिलेसम्म हेर्न सक्नु, अब कोही न कोही आउला भन्ने हो। तर यहाँ जस्तै अर्थशास्त्रीहरूले विभिन्न चिन्ता व्यक्त गरेको देखियो यति बेला। चिन्ता त होइन, चिन्ता त यो भन्दा पनि अब मुलुकको कोभिडलाई कसरी एड्रेस गर्ने, महामारी बढै छ। सबभन्दा ठुलो चिन्ता त त्यो भयो कि बढै छ महामारी। एकातिर आर्थिक क्रियाकलाप बढेको छैन, भोलि आर्थिक क्रियाकलाप नबढे ढुकुटी सुक्नलाई कति बेर लाग्छ। त्यस कारणले गर्दाखेरि त्यो स्थितिलाई कसरी एड्रेस गर्ने भन्ने त्यतातिर चिन्ता। किन यो ठुलो समस्या, आर्थिक क्रियाकलाप छैन, कोभिडको अर्को समस्या छ। त्यो समस्या यो बढ्दै गयो भने चाहिँ नि ब्याङ्क वित्तीय संस्थाहरू बरु खराब कर्जा बढेर समस्याग्रस्त पर्न सक्छ। त्यस कारणले त्यतातिर चिन्ता अरूभन्दा। त्यस कारणले गर्दाखेरि यी चिजलाई एड्रेस गर्नको लागि विभिन्न ठाउँमा राम्रा मान्छे लिएर आउनु पर्यो भन्ने। हजुर, यहाँको समय र विचारको लागि धन्यवाद डाक्टर साहब, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद नवराजी, थ्याङ्क यू सो मच। हजुर, दर्शकवृन्द, आजको नियमित प्रस्तुति 6 प्रश्नमा हामीसँग पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल हामीसँग जोडिनु भएको थियो। हामीले मुलुकको अर्थतन्त्र, समसामयिक विषयवस्तु र कोरोना भाइरसको महामारीपछि अर्थतन्त्र अब कसरी चलायमान हुनसक्छ, ब्याङ्क वित्तीय संस्थाको लगानी कसरी अगाडि बढ्न सक्छ र 200 अर्बभन्दा बढी चाहिँ ब्याङ्कमा चाहिँ एउटा निष्क्रिय कर्जा रहेको छ, त्यो कतै गलत तरिकाले प्रयोग हुन सक्छ कि भन्ने आशंका छ र अर्थतन्त्रको ढुकुटी कतै रित्तिन सक्छ कि भन्ने पनि चिन्ता डाक्टर नेपालले राख्नुभएको छ। डिफ्याक्टो अर्थमन्त्रीको विषयमा नै आज हामीले कुराकानी गऱ्यौँ। तर अर्थतन्त्र अथवा मुलुकमा इमान्दार र सही मान्छेहरूको चयन गरेर अर्थतन्त्र अथवा मुलुकको चाहिँ शासनलाई अथवा सुशासनलाई व्यवस्थित बनाउनु चाहिँ आवश्यक छ भन्ने कुरा आजको छलफल उठेको छ। आज सहभागी हुनुभएका डाक्टर नेपालप्रति आभार व्यक्त गर्दै नियमित प्रस्तुति 6 प्रश्नबाट बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।